गोर्खा राष्ट्रीय मुक्ति मोर्चा अध्यक्ष मन घिसिङले त्रिपक्षीय वार्ता यसै सेप्टेम्बर महिना भित्रै हुने आशा लागेको बताएका छन्। यसमा सम्पूर्ण जनताको सहयोग चाहिएको बताउँदै उनले आरोप प्रत्यारोपको क्रम चलिरहन्छ भनेका छन्। सोमबार कालेबुङ भ्रमणको समय नै मन घिसिङले पत्रकारहरूद्वारा सोधिएको प्रश्नको उत्तरमा यस्तो जवाब दिएका हुन्। अझै एडवर्ड्स बारे प्रश्न गर्दा उनले साथी भाइ र मुद्दा अलग अलग विषय हुन भन्दै अहिले सबैले नै मुद्दा माथि फोकस गर्नुपर्ने विषय माथि पनि जोड दिएका छन्। म कमेन्ट गर्न चाहदिन हैन, जे हुन्छ समयमा आउँदाखेरि म गरेको छु। तर दार्जिलिङ पार्टी जनता सबैजनाले फोकस गर्नुपर्ने चिजहरू तपाईँहरूको लागि भनेको दिल्लीमा जुन चाहिँ वार्ता खोलेको छ त्यसमा चाहिँ ध्यान दिनुपर्ने हो। यस्ता आरोप प्रत्यारोप त चलिरहन्छ नि, त्यस्तो छैन। अफकोर्स विदिन सेप्टेम्बर छँदैछ, चाँडै हुन्छ मलाई विश्वास छ। म पनि त्यहाँदेखि गर्दाखेरि म चाहन्छु जनताहरू त्यसमा ध्यान, सबैजनाको एउटा चाहिन्छ, सपोर्ट चाहिन्छ, त्यसलाई एउटा अपर्च्युनिटी हो। अब यसपालि पनि हामी नचुकौँ भन्ने नि, आरोप प्रत्यारोप भनेको एउटा मिडिया अगाडि के के कुरा राखिरहनु मिल्दैन, बुझ्नुभयो? र हामीले गर्ने काम र के गरिरहेको छ जनता सामु छँदैछ। अब एउटा डाइलग, एउटा अपर्च्युनिटी खोलिरहेको छ जो चाहिँ अहिलेसम्म कसैले पनि गर्नु, साथी भाइ अर्को, यो मुद्दा रिलेटेड जुन चाहिँ इस्युहरू छ त्यो अर्को। सो हामीले चाहिँ कहाँ कन्सन्ट्रेट गर्नुपर्ने, फोकस कहाँ गर्नुपर्ने हो त्यहाँ ध्यान दिनुपर्ने हो। फेरि यो समयमा आएर धोका नहोस् भनेको फेरि निकाल्नु खोजेको होला सायद, पाउनुहुन्न, किनकि मेरो फोकस जुन चाहिँ छ अहिले दिल्लीमा छ। त्यसै यसमा मैले केही कमेन्ट गर्न चाहदिनँ भनेको, मैले फोकस तपाईँहरूको यही त छ, कहाँ फोकस गर्नुपर्ने म त्यही बताउनु खोज्दैछु तपाईँहरूलाई भनेको। एउटा अपर्च्युनिटी आइरहेको छ तपाईँहरूकोमा, कसैले गर्नु नसकेको चिज भनेको, बुझ्नुभयो? एउटा अपर्च्युनिटी आइरहेको छ, त्यसमा सबैजना लागि पर्नु पर्छ। वार्ता भनेको गोर्खाको जति पनि समस्याको हल एउटा केन्द्र सरकारले, इन्डिया गभर्मेन्टले सुन्नुको लागि राजी भएर एउटा डायलग ओपन भइरहेको छ भने त्यहाँदेखि विदिन सेप्टेम्बर छ, तर चाँडै हुन्छ। त्यो पर्टिकुलर डेट म भन्न चाहदिनँ, कोही बेला डेट तल माथि हुन्छ, फेरि यहीँ हो फेरि।